आजको भिडियोमा हामी क्लास इलेभेनको जुन डेरिभेटिभको जुन पावरवाला अर्को भिडियो लिएर उपस्थित भएको छौँ। यो भिडियोमा हामी कसरी डेरिभेटिभ जुन पावर आउँदाखेरि सल्भ गर्नेछौँ भन्ने बारेमा डिस्कस गर्नेछौँ। जस्तो मानौँ वाई इक्वल्स टु थ्री एक्स प्लस टू के छ भन्दा टूको के छ स्क्वायर छ हो। अब यो डेरिभेटिभ आउँदाखेरि चाहिँ कसरी सल्भ हुन्छ, यो चाहिँ कसरी गर्ने हो भन्दा धेरै स्टुडेन्ट के हुन्छन् कन्फ्युज हुन्छन् ल। अब यसको लागि चाहिँ हाम्रो रुल के छ भन्दा dy यहाँ के गरेको छैन डेरिभेटिभ गर्दैछौँ हामी dy बाई dx हो। यो पावर आउँदा एकदम ख्याल होल ब्याकेट दिएर पावर है, सिम्पल यस्तो पावर होइन, टु एक्सको स्क्वायर यस्तो पावर। यसको पावर आउँदाखेरि के गर्थ्यौँ, कपीसँग पावर मल्टिप्लाई गर्थ्यौँ, टु इन्टु टु एक्स, टु माइनस वान गर्थ्यौँ, टु टुज फोर एक्स, 2 माइनस वान भनेको वान भयो, सल्भ भइहाल्यो, सकिहाल्यो। तर दुईवटा टर्म दिएर होल ब्याकेट दिएर पावर आउँदैछ भने के ख्याल गर्नु पर्यो भन्दा dy बाई dx गर्नु पर्यो हो। अब पावर आउँदैछ भने के गर्नु पर्यो, सुरुमा हाम्रो रुल के हुन्छ, योसँग यो अगाडिको मल्टिप्लाई गर्थ्यौँ हो, टू लेख्नु पर्यो, ठिक छ, एकदम ख्याल गर्नु, टू लेख्नु पर्यो, डी गर्नु पर्यो, डी गर्नु पर्यो, के लेख्नु पर्यो भन्दा थ्री एक्स प्लस टू, पावर के छ टू, जहिले पनि के गर्थ्यौँ पावरमा माइनस वान गर्थ्यौँ, माइनस वान बाई। अब हामीले के लेख्छौँ, डी थ्री एक्स प्लस टू लेखेको छौँ, बुझेन हो, यो हामीले यहाँ लेख्नु पर्यो, डी थ्री एक्स प्लस के गर्नु पर्यो टू लेख्नु पर्यो। अनि हामीले के गर्नु पर्यो भन्दा यो थ्री एक्स प्लस टूलाई काट्नको लागि यो तल डी थ्री एक्स प्लस यहाँ जी डी थ्री एक्स प्लस टू लेख्यौँ, किन टू डी हाल्यौँ, यो डी थ्री एक्स प्लस टू छ भने डी थ्री एक्स प्लस टू लेख्यौँ, यसलाई काट्नको लागि माथि के गर्नु पर्यो भन्दा डी थ्री एक्स प्लस के गर्नु पर्यो टू गर्नु पर्यो। अब यसमा चाहिँ एक्स छ कि छैन हो, एक्स छ भने यसको चाहिँ के गरेछ भने गर्नु पर्यो डिएक्स गरेछ भने यसरी बुझ्नु पर्यो। भनेपछि हामीले के बुझ्नुपर्ने रहेछ, यदि होल ब्याकेट दिएर स्क्वायर पावर आउँदैछ भने सुरुमा पावरलाई अगाडि ल्याउनु पर्ने रहेछ, टू भयो अनि डीको डी हाल्नु, डेरिभेटिभ भनेको डी हो, थ्री एक्स प्लस टू पावर टू माइनस वान, अनि यहाँ जे हाल्यौँ यहाँ त्यही हाल्नु पर्यो, यसलाई काट्नको लागि माथि डी थ्री एक्स प्लस टू हाल्नु, यसको चाहिँ रेसेप्टमा डेरिभेटिभ एक्स गर्नु पर्यो। अब के बुझ्नु पर्यो भन्दा टू यो डी भनेको यो पुरै हो क्या। अब के हुन्छ भन्दाखेरि यो डी भनेको यो पुरै हो, के भनेर छ भन्दा थ्री एक्स प्लस टू के हुन्छ भन्दा टू माइनस वान भनेको वान बाई इन्टू। अब यो डी डीले भन्नु र यो डी थ्री एक्स प्लस टू भन्ने एउटै कुरा, त्यही भएर डी हटो भने यो थ्री एक्स प्लस टू पनि हटो, ठिक छ, इन्टु। अब यो एक्ससँग यसको चाहिँ रेसियोमा डेरिभेटिभ, एक्सको रेसियोमा डेरिभेटिभ गर्नु पर्यो क्या, एक्सको रेसियोमा के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो। भनेपछि के छ, डी थ्री एक्स प्लस टू छ कि छैन हो, भने सुरुमा के गर्नु पर्यो भन्दा थ्री एक्सको डेलिभरी के भयो थ्री भयो, ठिक छ, थ्री एक्सको डेलिभरी कति भयो थ्री भयो, थ्री इन्टु पावर कति वान, एक्स वान माइनस वान, थ्री वान थ्री, एक्स वान माइनस वान जिरो, थ्री इन्टु समथिङ पावर जिरो वान, अनि थ्री वान थ्री, भने थ्री एक्सको डेलिभरी कति भयो थ्री भयो प्लस टूको डेलिभरी कति हुन्छ, ठिक छ, टूको डेलिभरी कति हुन्छ भनेपछि यहाँ टूको अगाडि केही छ एक्स हुनु पऱ्यो डेलिभरी, छैन भने यहाँ केही छैन, यो जिरो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेलिभरी कति जिरो हुन्छ भने के अरे बुझ्नु पर्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने यहाँ एक्स आयो, एक्सको डेलिभरी थ्री, एक्सको डेलिभरी थ्री थ्री भयो, यहाँ टू छ, यहाँ पछाडि केही छैन भने यो भनेको कन्स्ट्यान्ट हो, यहाँ एक्स थियो माथि पनि एक्स थियो भने भइहाल्थ्यो, थिएन छैन, त्यही भएर यसको डेलिभरी के हो जिरो भयो। ल अब के भयो टू के भयो भन्दा थ्री एक्स प्लस टू पावर वान इन्टु थ्री प्लस जिरो भनेको थ्री भयो भयो। अब के म गर्दा हुन्छ भने यो पावर वान भनेको नलेख्दा पनि थ्री टू जा सिक्स मल्टिप्लाई गर्दा भयो, अनि यसले खोल्दा पनि हुन्छ अथवा जसरी गर्दा सुरुमा टूले खोलौँ, थ्री टू जा सिक्स एक्स प्लस थ्री टू टू जा फोर भयो, फोर इन्टु के भयो थ्री भयो, भनेको अब थ्रीले के खोल्नु पर्यो, सिक्स थ्री जा एटिन एक्स प्लस प्लस फोर थ्री जा टुवेल्भ गर्नु पर्यो, कमन आयो भने कमन एउटै कुरा, अथवा यसरी पनि गर्दा हुन्थ्यो होला, यो थ्री जा टूलाई मल्टिप्लाई गरेर थ्री टू जा सिक्स भयो, सिक्स थ्री एक्स प्लस टू गर्ने हो, थ्री एक्स प्लस के गर्ने थ्री एक्स प्लस टू गर्ने, अनि के गर्ने सिक्स थ्री जा एटिन एक्स प्लस सिक्स टू जा टुवेल्भ, यसरी पनि गर्दा हुन्थ्यो, यो दुइटा मल्टिप्लाई गरेर यो गर्दा पनि हुन्थ्यो, त्यो गर्दा यो हामीले के गर्यौँ सिम्पल एउटा पावरलाई के गर्यो सल्भ गर्यौँ। त्यसै अर्को पावर ठिक छ, अर्को आउँदाखेरि कसरी गर्ने भन्दा चाहिँ सल्भ गर्छौँ हामी, के छ हामीलाई अर्को क्वेसन भन्दाखेरि हेरौँ त, अर्को क्वेसन हामीलाई के दिएको रहेछ भन्दाखेरि के दिएको रहेछ भन्दा अर्को क्वेसन हामीलाई डी नम्बरमा सरी सी नम्बरमा वाई कस्तो अलिकति भाष छ, वाई कस्तो टु एक्स क्युब माइनस थ्री एक्स स्क्वायर प्लस टूको पावर के छ थ्री छ हो। अब यसको डेलिभरी, अब यसको डेलिभरी गर्दाखेरि हामीले ख्याल गर्नु पर्यो हो, अब मैले के भनेको थिएँ जब हामीलाई होल ब्याकेट दिएर पावर आउँदैछ भने त्यतिखेर हाम्रो डेलिभरी के हुन्छ भन्दा सोल्युसन लेख्नु पर्यो हो, सुरुमा सोल्युसन के हुन्छ भन्दा dy बाई dx हो इक्वल्स टु यो थ्री छ कि छैन हो, यो थ्री के गर्नु पर्यो सुरुमा अगाडि ल्याउनु पर्यो थ्री भयो
भयो के लेख्नु पर्यो डी लेख्नु पर्यो 2x³ - 3x² + 2^3 - 1 गर्नु पर्यो हो बाई तर के गर्नु पर्यो यहाँ डी जे हाल्दै छौँ यो डी 2x³ - 3x² + 2 छ कि छैन हो तल पनि त्यही हाल्नु पर्यो 2x³ - 3x² + 2 गर्नु पर्यो हो अब यो जे गर्दैछौँ यसलाई काट्नको लागि यता माथि के गर्नु पर्यो त डी 2x³ - 3x² + 2 बाई के गर्नु पर्यो भन्दा डिएक्स गर्नु पर्यो अब के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले जुन 3 छ 3 नै भइगयो ठिक छ अब के हुन्छ त यो डी भनेको यो पुरै हो क्या अब अर्को स्टेपमा चाहिँ हामीले हटाइदिनु पर्यो डी र त्यसलाई हटाएर अब हाम्रो के भयो भन्दा 2x³ - 3x² + 2 3 - 1 कति हो 2 भयो तलको त्यो डी 2x + 2x³ - 3x² + 2 हटो किन हटो किन डी भनेको डी 2x³ - 3x² + 2 3x² + 2 हटो अब त्यस पछाडि अब के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँ एक्स छ कि छैन हो एक्स छ भने अब यो सबैको के को रेसियोमा डेरिभेटिभ गर्नु पर्यो एक्सको रेसियोमा डेरिभेटिभ गर्नु पर्यो ठिक छ ल अब ख्याल गरौँ के ख्याल गरौँ भन्दाखेरि जुन यो 2x³ - 3x² + 2 छ नि हो यहाँ एक्स छ कि छैन हो यो एक्सको रेसेटमा रेसेटमा यो सबैको के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो ल अब डेरिभेटिभ गरौँ हो डेरिभेटिभ गर्नको लागि हामीसँग रुल के छ हाम्रो सुरुमा एक्स आयो यहाँ एक्स आयो क्या आयो भने चाहिँ डेरिभेटिभ यसको हुँदा डेरिभेटिभको रुल के हो पहिला यो र मल्टिप्लाई गर्ने 2 + 3 कति भयो 6 भयो एक्स हो 3 - 1 कति पावर त -1 गर्नु पर्यो नि त 3 - 1 कति भयो 2 भयो माइनस त्यसै गरी फेरि कोफिसिएन्ट अफ पावर मल्टिप्लाई 3 × 2 = 6x 2 - 1 भयो बाई त्यो तलको हटिसक्यो अब त्यस पछाडि 3 के भयो भन्दा 2x³ - 3x² + 2 को स्क्वायर इन्टु के भयो भन्दा 6x² - के भयो 6x भयो अब हामीले यो 6x² - 6xसँग यो 3 मल्टिप्लाई गर्ने अनि 3 होल खोल्दा गर्ने गर्दा हुन्छ अथवा यसरी गरौँ न यो 3 खोल्दाखेरि 3 यसलाई गर्दा यो होल छ यसलाई नचलाउँ 3 × 2 = 6x³ - 2x² नगरौँ के गरौँ भन्दा सिधै हामीले के गरौँ भन्दा यो 6x² यो मल्टिप्लाई हो यो मल्टिप्लाई मल्टिप्लाई गर 6 × 3 = 18 18 के हो x² - 3 × 6 = 18x हो 18x गऱ्यौँ अनि 2x³ - 3x² + 2 को पावर के हो स्क्वायर यसरी गर्दा पनि हुन्थ्यो अब धेरै स्टेप फेरि यो 3 मल्टिप्लाई गर्छन् मल्टिप्लाई गर्न पाइने जस्तो यस्तो हो नि त जस्तो यो त यस्तो हो नि त ए माइनस बीको होल स्क्वायर छ नि त भने चाहिँ हामीले पहिला सुरु के गर्नु पर्यो ए माइनस बीको होल स्क्वायर चलाउनु (a²) - 2ab + b² गर्नु पर्यो अनि त्यस पछाडि (a³ - 2ab² + ab² गर्नु पर्यो कि त्यसरी गर्नु पर्यो भन्न खोजेको के भन्न खोजेको भन्दा सुरुमा होल चलाउनु पर्यो होल नचलाइ पाइएन है बाहिरको मन गरेर पहिला होल चलाउने अनि त्यसरी गर्दा सजिलो हुन्छ त्यसरी गर्दा अलिकति राम्रो पनि हुन्छ ल यो त हामीलाई थियो ल यो त हामीलाई के थियो भन्दाखेरि हामीलाई यो अर्को अर्को टाइपको क्वेसन अब त्यसै गरी अर्को टाइपको क्वेसन हामी गर्छौँ हामीलाई के भनेको छ भन्दा अर्को टाइपको क्वेसनमा यो एउटा टाइपको क्वेसन भयो यो पावर अर्को डेरिभेटिभ अब जहाँ हामीलाई वर्ड्सको प्रब्लम दिन्छ ठिक छ हामीलाई त वर्ड्स भनेर जुन दिन्छ त्यसको ल हेरौँ त यहाँ के भनेको छ भन्दा हामीलाई यहाँ हेरौँ सिक्स नम्बरमा इफ द टोटल कस्ट (c) = (x²) - 7x + 30 फाइन्ड द एभरेज कस्ट एन्ड मार्जिनल कस्ट ए अल्सो फाइन्ड एमसी एट आउटपुट 30 युनिट के भन्दैछ भन्दा एभरेज कस्ट छ हामीले मार्जिनल कस्ट निकाल भन्दैछ हो अब एकदम ख्याल गरौँ सुरुमा हामीलाई के दिएको छ सोल्युसन लेखौँ गिभन के छ तँ लेखौँ सोल्युसन ठिक छ ल सोल्युसनमा गिभन हामीलाई के छ सिक्स नम्बर हो ल के दिएको छ भन्दा टोटल कस्ट दिएको छ टोटल के दिएको छ कस्ट दिएको छ टोटल कस्टलाई केले डिनोट गर्नु पर्यो सीले सी कति दिएको छ भन्दा (x²) - के भनेको छ भन्दा (x²) - -7x + के दिएको छ भन्दाखेरि 30 दिएको छ हो अब हामीलाई के निकाल भन्दैछ एभरेज कस्ट निकाल भन्दैछ हो अब एभरेज कस्ट निकाल भन्दैछ भने जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि एभरेज कस्ट भनेको चाहिँ के हो भन्दा औसत जुन कस्ट हुन्छ लागत हुन्छ एभरेज कस्ट निकाल्ने फर्मुला के हो भन्दा टोटल कस्ट बाई के गर्नु पर्यो भन्दा आउटपुट गर्नु पर्यो अथवा युनिट गर्नु पर्यो ठिक छ अथवा युनिट गर्नु यो हाम्रो फर्मुला हो हो टोटल युनिट अब टोटल कस्ट हाम्रो कति छ हेरौँ त (x²) - 7x + 30 छ हो (x²) - 7x + के छ
30 छ अ टोटल युनिट चाहिँ कति छ भन्दा युनिट हामीलाई थाहा छ नि त हो यो x भनेको नम्बर अफ युनिट हो क्या x जुन भेरिएबल छ नि यो x भनेको युनिट अब x हामीले यहाँ x चाहिँ युनिट हो भनेर के गर्नु पर्यो बुझ्नु पर्यो ठीक छ x हाम्रो लागि के हो युनिट हो अब के गर्नु पर्यो सबैले माथि छ तल x भने सबै माथिको एलिमेन्टले तलको एलिमेन्टलाई के डिवाइड गर्नु पर्यो ल यस्तो डिवाइड x स्क्वायर माइनस x square minus x minus 7x by x plus 30 by k वो x बार किन फेरि यो यसको एल्सियम लिँदा त x ए भयो नि त x ए एल्सियम भयो भने चाहिँ तलको डिनोमिनेटर सेम छ भने त एल्सियम पनि लिइराख्नु परेन नि त हो यसरी बुझ्नु पर्यो है एभरेज कस्ट भने टोटल कस्ट भाइ के हो यो टोटल कस्ट हामीले त्यसै गरी अब x x x स्क्वायर क्यान्सल भन्छ x माइनस एक्स एक्स क्यान्सल 7 प्लस 30 भाइ के हो एक्स भयो यो त के भयो भन्दा एभरेज कस्ट भयो अब हामीलाई क्वेसनले के निकाल्यो भन्दा चाहिँ अल्सो फाइन्ड द एभरेज कस्ट एन्ड मार्जिनल कस्ट निकाल भने चाहिँ अब बुझौँ है हामीलाई मार्जिनल कस्ट निकाल भने चाहिँ के बुझ्नु पर्यो भन्दा टोटल कस्टदेखि मार्जिनल कस्ट फेरि मार्जिनल कस्टदेखि टोटल कस्ट भने सुरुमा टोटल कस्टदेखि मार्जिनल जेको पनि मार्जिनल जस्तै हामीलाई कहिले के दिन सक्छ भन्दा टोटल रिभेन्यू दिन सक्छ मार्जिनल रिभेन्यू निकाल भन्छ होइन हामीलाई यसरी टोटल कस्ट दिन सक्छ मार्जिनल कस्ट निकाल भन्छ हो यसरी हामीलाई टोटल कस्टबाट मार्जिनल कस्ट जा भनेर भन भने हामीले के गर्नु पर्यो भन्दा डेरिभेटिभ गर्नु पर्यो त्यसै गरी मार्जिन कस्ट टोटल कस्ट आइज भनेर हामीले के गर्नु पर्यो भन्दा इन्टिग्रेसन गर्नु पर्यो अथवा एन्टी डेरिभेटिभ गर्नु पर्यो त्यो डेरिभेटिभको उल्टो गर्नु पर्यो भन्न खोज्यो हामीलाई त्यस्तो भन्दैन मार्जिन कस्ट मात्रै भन्छ टोटल कस्टदेखि मार्जिन कस्ट आइज भन्यो भने के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो हामीलाई टोटल कस्टैको छ कि छैन हो मार्जिनल कस्ट निकाल्नु पर्यो भने के हो भन्दा मार्जिनल कस्ट भनेको के रहेछ भन्दा मार्जिनल कस्ट भनेको के रहेछ भन्दा डेरिभेटिभ अफको रहेछ टोटल कस्ट रहेछ डेरिभेटिभ बाई टोटल कस्ट तल के गर्नु डी अब यहाँ एक्स एक्स छ भने के बुझ्यो भन्दा एक्सको रेसियोमा डेलिभरी गर्नु पऱ्यो हो एक्सको रेसियोमा डेलिभरी ल डेलिभरी टोटल कस्ट हामीसँग कति छ हेरौँ कति छ एक्स स्क्वायर माइनस 7x प्लस के छ 30 छ बाई तल डिएक्स छ भने चाहिँ एक्स आयो क्या होइन हो मार्जिनल कस्ट भने चाहिँ टोटल कस्टको के गर्नु पर्यो डेरिभेटिभ गर्नु पऱ्यो डेरिभेटिभको डी हो अथवा यसलाई डेरिभेटिभ यसरी पनि लेख्दा हुन्थ्यो डेल्टा टिसी बाई डेल्टा क्यू अथवा हामीले एक्स भनेर मान्दा पनि हुन्थ्यो है जसरी पनि यहाँ एक्स आएकोले एक्स मानेको यहाँ क्यू आएको है क्यू मान्नु पऱ्यो जे पनि गर्दा हुन्थ्यो ल अब हामीलाई के भयो भन्दाखेरि हामीले के गर्नुपर्ने रहेछ भन्दा टोटल कस्ट हामीले हाल्यौँ अब यहाँ एक्स आएको छ कि छैन हो एक्स आउँदैछ भने एक्सको रेसियोमा के गर्नुपर्ने रहेछ डेरिभेटिभ गर्नुपर्ने रहेछ ल अब हेरौँ एक्स स्क्वायरको डेरिभेटिभ के भयो 1 × 2x 1 − 1 भयो माइनस 7x को डेरिभेटिभ कति भयो रफमा भनौँ 7x को डेलिभरी कति भयो 7 × 1 = 1 भनेको 7 − 7 × 1 = 0 7 × x = 0 1 भनेपछि 7 भएको भने 7x को डेलिभरी के हुने रहेछ 7 हुने रहेछ 6x को डेलिभरी 6 हुने रहेछ 7x को डेलिभरी कति भयो 7 भयो 30 को डेलिभरी कति हुन्छ धेरै स्टुडेन्ट कन्फ्युज 30 को डेलिभरी कति 30 भन्ने होइन यहाँ एक्स छ भने यहाँ 30 को पछाडि एक्स छैन हो यसलाई चाहिँ कन्स्ट्यान्ट भन्छ क्या कन्स्ट्यान्टको डेलिभरी एक्सको भन्नुको चाहिँ एक्स छ माथि एक्स छैन भने त्यसको डेलिभरी हुँदैन त्यसको डेलिभरी हुँदैन त्यो त के हो त्यो 0 भयो भन्न खोज्यो ठिक छ भनेपछि के भयो भन्दा 2 × 2 2x 1 − 1 भनेको 0 − 7 भनेपछि कति भयो 2 × x = 0 भनेको 1 − 7 कति भयो भन्दा 2 कति भयो भन्दाखेरि हाम्रो सरी यहाँ 2 − 1 यसो भने त जस्तो 2 × 1x 2 − 1 − 7 भयो 2 × 2x भने 2 − 1 भनेको 1 − 7 भयो अब क्वेसनले के निकाल भन्दैछ हामीलाई हेरौँ त क्वेसनले के निकाल भन्छ अल्सो फाइन्ड एमसिएट आउटपुट 30 आउटपुट 30 हुँदाखेरि आउटपुट कति अरे आउटपुट 30 हुँदा 30 युनिट हुँदाखेरि हामीले के निकाल्नु छ भन्दा एमसी निकाल्नु छ ल एमसी हाम्रो कति आयो 2x - कति आयो 7 आयो हो 2 × अब आउटपुट भन्ने बित्तिकै मैले अघि भनेको थिएँ आउटपुट र युनिट भनेको एक्स डिनोट गरेको छ अब हामीले के गर्नु पर्यो भन्दा आउटपुट र युनिटलाई एक्स मान्दैछौँ भने अब यहाँ आएर हामीले के गर्नु पर्यो भन्दा एक्सको ठाउँमा 30 के गर्नु पर्यो सब्स्टिट्युट गर्नु पर्यो 2 × x को ठाउँमा कति ल्याउनु पर्यो 30 − 7 7 × 3 = 6 60 − 7 भनेको हामीसँग कति भयो भन्दा 50 कति भयो 3 भयो ठिक छ यो हाम्रो के भयो भन्दा सिम्पल हामीले जहाँ हामीले के गर्यौँ भन्दाखेरि जहाँ हामीले के गर्यौँ भन्दाखेरि
MC53 ल हामीले यो सिक्स नम्बरको गर्दाखेरि यसरी गऱ्यौँ। यो त भयो हामीले एभरेज कस्ट र मार्जिन कस्ट निकाल्यौँ। हस्तो धन्यवाद। अर्को भिडियोमा योभन्दा अलिकति भास्ट क्वेसन लिएर म यो डेरिभेटिभको जुन च्याप्टरको भिडियो लिएर उपस्थित हुनेछु।